यो स्लाइड देखिया छ? देखिया छ। ल अब हामीले स्ट्रेन्थ अफ मेटेरियल भन्ने छ। अब यो सेकेन्ड इयर फर्स्ट पार्टमा तिमीहरूको चाहिँ कस्तो खालको छ भने उही पहिलेको जस्तो नै छ। भन्न खोजेको के हो भने अप्लाइड मेकानिक्स छ, केही च्याप्टरहरू यहाँ पनि मिल्छ हैन। एप्लाइड मेकानिक्स राम्रोसँग पढेको छ भने यसलाई हामीले स्केप गरेर अगाडि बढ्न पनि सक्छौँ। तर पनि यसलाई अलिअलि म चाहिँ यसको चाहिँ रिभिजन चाहिँ गराउँछु र केही बुझेको छैन भने अन्तिममा चाहिँ हामी फेरि त्यो क्लास लिन्छ। यसमा पनि अब टोटल 100 मार्क्सको नि हुन्छ, फाइनल एक्जाम 80 मार्क्सको, इन्टरनल एसेसमेन्ट 20 हुन्छ हैन। र यसको प्र्याक्टिकल पनि हुन्छ। प्र्याक्टिकल चाहिँ 25 मार्क्सको हुन्छ, टोटल 125 मार्क्सको हुन्छ र यसको 45 आवर छ। अब यसमा टोटल 8 वटा च्याप्टर छ। र सुरुमा हामीले यसको एक्जियल फोर्स, शियर फोर्स एन्ड बेन्डिङ मोमेन्ट्स भन्ने छ। भन्न खोजेको के हो भने बिम एन्ड फ्रेमको हामीले उही एप्लाइड मेकानिक्समा जे गरियो, मैले एबी र सिडीलाई त भनेको थिएँ, मैले यो च्याप्टर राम्रोसँग पढाउँछु र पछि गराउँदिनँ है भनेको थिएँ। अब इएफ पनि जोडेको कारणले इएफलाई पनि अलिकति रिभिजन गराउँछु र त्यसमा के कन्फ्युजन आयो भने फेरि लास्टमा गरौँला। अब यसमा हामीले एप्लाइड मेकानिक्समा 13 मार्क्सको चाहिँ इक्जाममा आउँथ्यो भने यहाँ चाहिँ के हुन्छ, जम्मा यसको आवर 8 आवर्स छ, तर चाहिँ इक्जाममा 16 मार्क्सको आउँछ। त्यस्तै ज्योमेट्रिकल प्रोपर्टिज अफ सेक्सन भन्न खोजेको के हो भने उही हामीले सेन्टर अफ ग्राभिटी हैन, सेन्ट्रोइड जुन पढियो त्यसको मोमेन्ट अफ इनर्सिया। यहाँ अलिकति एउटा एक्स्ट्रा थपिने भनेको के हो त भने सबैले म्युट गरौँ है। त्यसमा हामीलाई के थपिन्छ त भन्दा यसमा थपिने भनेको प्रोडक्ट अफ इनर्सिया कसरी निकाल्ने भन्ने छ। यो चाहिँ 12 मार्क्सको आउँछ। त्यस्तै सिम्पल स्ट्रेस एन्ड स्ट्रेन। अब स्ट्रेस र स्ट्रेनको बारेमा लगभग सबैले पढिसकेका पनि छौँ र त्यसको थप यसमा हामीले गर्ने भनेको त कसरी त्यसलाई त्यो जुन फर्मुलाहरू हामीले चाहिँ स्ट्रेस स्ट्रेनको हुक्स लहरू पढेका छौँ त्यो कसरी एप्लाइड गर्ने भन्ने कुराको बारेमा हामीले युनिट 3 मा चाहिँ पढ्छौँ र युनिट 4 मा चाहिँ स्ट्रेस स्ट्रेन एनालाइसिस भन्ने छ। अब हामीले स्ट्रेस नर्मल स्ट्रेस मात्रै हुँदैन, टेन्जेन्सियल स्ट्रेस हुन्छ हैन। अथवा हामीले के बुझ्छौँ भने यसमा शियर स्ट्रेसहरू पनि आउँछ। त्यो शियर स्ट्रेसको कारणले कति स्ट्रेन आउँछ, म्याक्सिमम स्ट्रेस कति आउँछ, मिनिमम स्ट्रेस कति हुन्छ, कुन प्लेनमा गएर त्यो फेलियर हुन्छ, त्यो बारेमा हामीले के गर्छौँ त भन्दा युनिट 4 मा एनालाइसिस गर्छौँ। त्यस्तै थिन वाल भेसल भन्ने छ। थिन वाल भेसल भनेको के हो त भन्दा जस्तो हाम्रो पानीको पाइपहरू हुन्छ हैन। पानीको पाइपमा के हुन्छ त भन्दा बाहिरपट्टि सर्टेन थिकनेस हुन्छ, हो त्यो थिकनेस र डायामिटरको के रिलेसन हुन्छ हैन। डायामिटर डिभाइडेड 20 भन्दा थिकनेस सानो छ भने त्यस्तो खालको चाहिँ उसलाई हामीले थिन वाल भेसल भन्छौँ। त्यसमा कस्तो खालको स्ट्रेसहरू आउँछ र कुन डिरेक्सनमा हुन्छ, कति हुन्छ त्यसको म्याग्निट्युड भन्ने कुराको बारेमा एनालाइसिस हामीले चाहिँ के गर्छौँ त भन्दा युनिट 5 मा पढ्छौँ। त्यस्तै टोर्सनल इफेक्ट भन्ने छ युनिट 6 मा। टोर्सन भनेको कस्तो हो भने मोमेन्ट जस्तै हो। हामीले मोमेन्ट भनेको फोर्स इन्टु डिस्टेन्स भन्थ्यौँ भने त्यसले के दिन्थ्यो, रोटेसनल इफेक्ट दिन्थ्यो नि हो। रोटेसनल इफेक्ट कसरी आउँछ, यो टोर्सनले गर्दाखेरि के चाहिँ मेम्बरमा कति ट्विस्ट आउँछ, कति एङ्गलमा ट्विस्ट हुन्छ हैन, त्यसलाई रेसिस्ट गर्न कस्तो खालको डायामिटर हामीले प्रोभाइड गर्नुपर्छ भन्नेको बारेमा हामीले युनिट 6 मा पढ्छौँ। त्यस्तै थ्योरी अफ फ्लेक्सर भन्ने छ। जस्तै हामीले बिम र फ्रेम, बिम कोलम पढ्यौँ नि, जुनमा बिम अथवा फ्रेम स्ट्रक्चरमा के हुन्थ्यो भन्दा एउटा भर्टिकल मेम्बर हुन्थ्यो, अर्को चाहिँ होरिजेन्टल मेम्बर हुन्थ्यो। भर्टिकल मेम्बरलाई हामीले चाहिँ कोलम भन्थ्यौँ हैन, यहाँ युनिट 8 मा छ कोलम भन्थ्यौँ। र भर्टिकल मेम्बर सँगसँगै होरिजेन्टल मेम्बरलाई हामीले के भन्थ्यौँ, बिम भन्थ्यौँ। हो त्यो बिममा कस्तो खालको लोड लाग्दाखेरि कसरी बेन्डिङ हुन्छ, लोड लाग्दाखेरि त के त बेन्ड हुन्छ, त्यसले रेसिस्ट गर्न अलिकति बेन्ड हुन्छ। हो त्यो बेन्ड हुँदाखेरि कस्तो खालको नेचरमा हुन्छ, त्यसको इलास्टिक कर्भ कस्तो खालको हुन्छ, अथवा त्यसमा आउने म्याक्सिमम बेन्डिङ मोमेन्ट। जस्तै हामीलाई सिम्पली सपोर्टेड बिम छ, पोइन्टहरु मात्रै लगायौँ भने कति आउँछ म्याक्सिमम बेन्डिङ मोमेन्ट, त्यो म्याक्सिमम बेन्डिङ मोमेन्टलाई रेसिस्ट गर्न कस्तो खालको सेक्सन प्रोभाइड गर्ने हो। सेक्सन प्रोभाइड गर्ने भनेको के हुन्छ त भन्दा त्यसको चाहिँ मोमेन्ट अफ इनर्सियामा जान्छ फेरि रिलेसन हो। त्यस्तो खालको चाहिँ कुराहरू हामीले युनिट 7 र 8 मा पढ्छौँ। यसरी हामीले यसमा 8 वटा च्याप्टर छ। लगभग यो युनिट 1 चाहिँ हामीले पहिले नै पढिसकेका छौँ, लगभग भन्दा पनि सबै पढिसकेका छौँ हैन, एप्लाइड मेकानिक्समै पढिसकेका छौँ। र युनिट 2 को पनि आधी भन्दा बढी पार्ट चाहिँ हामीले एप्लाइड मेकानिक्समा पढिसकेका छौँ। आधी भन्दा बढी पार्ट भन्नाले सेन्टर अफ ग्राभिटी कस्तो कस्तो खालको चाहिँ जस्तै रेक्ट्याङ्गुलर सेक्सन हुँदा सिजी कति हुन्छ, ट्रायङ्गुलर हुँदा कति हुन्छ सिजी, त्यस्तै चाहिँ सर्कुलर हुँदा, सेमी सर्कुलर हुँदा, क्वार्टर सर्कल हुँदाखेरि प्याराबोलिक नेचरमा छ भने कस्तो खालको हुन्छ, अथवा त्यसको कुनै एउटा इक्वेसनको टर्ममा दिएको छ, कर्भ छ भने त्यसकोलाई कसरी निकाल्ने, अथवा कम्पोजिट सेक्सन जस्तै स्ट्रेट लाइन र कर्भ छ भने त्यसको कसरी निकाल्ने, सबै कन्सेप्टहरू त्यही हो। मोमेन्ट अफ इनर्सियासम्म सबै त्यही हो। त्यही भएर त्यसको आधी पार्टभन्दा बढी हामीले पढिसकेका छौँ। र अब त्यसपछि हामीले पढ्ने भनेको अलिकति 3 to 8 च्याप्टरसम्म चाहिँ हामीले थप पढ्न पर्ने हुन्छ र केही छैन यसमा। युनिट 1 मा पनि त्यही हो। अब यसमा
यो सबै सिलेबस नै हो हैन। हामीले चाहिँ अगाडि पढाए जस्तै एक्सियल फोर्स, शियर फोर्स, बेन्डिङ मोमेन्ट। एक्सियल फोर्स भनेको हामीले के बुझ्छौँ त भन्दा कुनै पनि मेम्बरको एक्सिसबाट पास हुने फोर्सलाई हामीले एक्सियल फोर्स भन्छौँ, कि चाहिँ त्यो टेन्साइल हुन्छ कि कम्प्रेसिभ हुन्छ हैन। त्यस्तै शियर फोर्स भनेको कुनै पनि मेम्बरको परपेन्डिकुलर डिरेक्सनमा अथवा त्यो टेन्जेन्सियल डिरेक्सनमा त्यसले शियर स्ट्रेस डेभलप गर्छ हैन। त्यो त्यस्तो खालको कि जो चाहिँ क्लकवाइज हुन्छ कि एन्टी क्लकवाइज हुन्छ भनेर पढाएका छौँ। यो कुरा जम्मी यो सिलेबसहरूमा छ। यो सिलेबसलाई हामीले पछाडि नै पढौँला। जस्तै यो युनिट 2 मा हेरौँ त, यो एक्सिस अफ सिमेट्री हामीले पढिसकेका छौँ। अनि सेन्टर अफ ग्राभिटी अफ बिल्ड अफ सेक्सन भन्ने छ। बिल्ड अफ सेक्सनको सर हेरौँला एकचोटि। त्यस्तै सेन्टर अफ ग्राभिटी बिल्ड अफ सेक्सन भइहाल्यो। मोमेन्ट अफ इनर्सिया स्ट्यान्डर्ड र बिल्ड अफ सेक्सन, बिल्ड अफ सेक्सनको सर हेरौँला। स्ट्यान्डर्ड भनेको त्यस्तै रेक्ट्याङ्गलको छ भने बेसमा BD3/3 हुन्छ। यदि सेन्ट्रल एक्सिसमा छ भने BD3/12 हुन्छ। हो यस्ता कुराहरू हामीले पढिसकेका छौँ। र पोलर मोमेन्ट अफ इनर्सिया, रेडियस अफ गाइरेसन यहाँसम्म हामीले पढिसकेका छौँ। अब हाम्रो बाँकी भनेको के हो त भन्दा यो प्रोडक्ट अफ इनर्सिया र यो प्रोडक्ट अफ इनर्सियाको रिलेसन प्रिन्सिपल मोमेन्ट र प्रिन्सिपल एक्सिस भन्ने छ। त्यो प्रिन्सिपल मोमेन्ट अफ इनर्सिया भने के हो, प्रिन्सिपल एक्सिस भने के हो, मोर सर्कलमा चाहिँ कसरी चाहिँ मोर सर्कलले पनि हामीले के गर्न सक्छौँ, मोमेन्ट अफ इनर्सिया डिटरमाइन गर्न सक्छौँ भन्ने छ। यो 2.7 देखि 2.9 सम्म चाहिँ हामीले यहाँ पढ्छौँ। भन्न खोजेको कुरा यहाँ माथिको कुरा पढ्दैनौँ भने होइन कि, माथिको कुराहरू हामीले अप्लाइड मेकानिक्समा राम्रोसँग पढिसकेका छौँ। यसको बेसिक कन्सेप्ट चाहिँ हामीले लिइसकेका छौँ, न्युमेरिकल पनि गरिसकेका छौँ। त्यो भएर एकचोटि सर र मैले अस्ति सिआरहरूलाई नि भनेको थिएँ, त्यो हामीले बिम एन्ड फ्रेमको सबै न्युमेरिकलहरू सर र हेर्नु, र यो सिजीसम्मको पार्टहरू सर र मोमेन्ट अफ इनर्सियासम्मको पार्टहरू सर र हेर्नु भनेको थिएँ। अब हेरेका छैनौँ भने पनि आज हेर्दा हुन्छ। अब यो हामीले अर्को नेक्स्ट डे यो सुरु गरौँला। त्यसै युनिट 3 मा पनि यस्तो खालको छ हैन। अब सिलेबसहरूलाई पछि पनि हामी डिस्क्राइब गर्दै गरौँला। मैले अहिले यति गरेँ। अर्को पार्ट भनेको हाम्रो एनालिसिस अफ बिम एन्ड फ्रेममा छ। म सर भन्दै जान्छु, यसमा के बुझेको छैन भने सोध्नु। अब एप्लाइड मेकानिक्सको हामीले बिम र फ्रेममा हामीले कसरी पढाएको थियौँ भन्ने कुरा हो। अब एबी र सिडीलाई त्यस्तो गाह्रो होला, इएफलाई के कन्फ्युजन छ भने सोद्धा हुन्छ है, माइक अन गरेर। अब यसको सिलेबस त यो भइहाल्यो हैन। बिम भन्ने बित्तिकै हामीले के हो त भन्दा यो भनेको एउटा होरिजेन्टल मेम्बर हो जसले चाहिँ भर्टिकल्ली आएको लोडलाई के गर्छ, रेसिस्ट गर्छ है। त्यस्तै परपेन्डिकुलर डिरेक्सनमा आएको लोडलाई रेसिस्ट गर्ने मेम्बरलाई बिम भन्छौँ भने त्यो बिम चाहिँ कहाँ हुन्छ त भन्दा कुनै पनि कोलममा गएर रेस्ट गरेको हुन्छ है। त्यो दुईटाको कम्बिनेसनलाई हामीले बिम र कोलमको कम्बिनेसनलाई हामीले के भन्छौँ त भन्दा फ्रेम स्ट्रक्चर भन्छौँ। झन् सिम्पली भन्दाखेरि बिम चाहिँ होरिजेन्टल हुन्छ, कोलम चाहिँ भर्टिकल अथवा इन्क्लाइन हुन्छ भन्दा पनि हुन्छ है। ल त्यस्तै अब यसमा हामीले टाइप्स अफ सपोर्ट भन्थ्यौँ। सपोर्ट भन्ने बित्तिकै के हो त भन्दा कुनै पनि चिज चाहिँ अर्को चिजमा सपोर्ट गरेको हुन्छ। फाइनली जस्तै बिम कोलममा छ भने कोलम फाउन्डेसनमा हुन्छ, फाउन्डेसन गएर कहाँ हुन्छ, ग्राउन्डमा रेसिस्ट गरेको हुन्छ। ग्राउन्ड भन्नाले हामीले सोइलमा, माटोमा चाहिँ रेसिस्ट गरेको हुन्छ। र यसमा अब टाइप्स अफ सपोर्ट हामीले कसरी, जनरली 3टा हुन्छ। एउटा रोलर भन्ने हुन्छ। रोलर भनेको यसको सिम्बल चाहिँ कस्तो हुन्छ त भन्दा यसरी हुन्छ हैन। मैले यो इएफलाई अलिकति चाहिँ फोकस गर्न खोजेको हो। यस्तो खालको रोलर हुन्छ। अब यसको के हुन्छ त भन्दा रोलर त के हुन्छ त होरिजेन्टली नै गुड्छ, भर्टिकल्ली जाँदैन, रोटेसन पनि हुन्छ। रोलर भनेको साइकलको पाङ्ग्रा जस्तै, बाइकको पाङ्ग्रा जस्तै बुझ्दा पनि हुन्छ है, सिम्पली बुझ्दाखेरि। अब यसको होरिजेन्टल डिस्प्लेसमेन्ट के हुन्छ डिस्प्लेसमेन्ट भन्ने बित्तिकै एउटा पोइन्टबाट अर्को पोइन्टसम्म सर्टेन डिस्टेन्स ट्राभल गर्छ भने त्यसलाई डिस्प्लेसमेन्ट भन्छौँ। भनेपछि यो चाहिँ अलिकति मिनिमम लोड आउँदा नि के हुन्छ त्यो होरिजेन्टल डिस्प्लेसमेन्ट हुन्छ। भनेपछि यसको भर्टिकल डिस्प्लेसमेन्ट हुन्छ त हुँदैन है। यसलाई हामीले चाहिँ भर्टिकल यो डिरेक्सनमा त लान सक्दैनौँ। भन्न खोजेको के हो त भन्दा लान सक्दैनौँ भन्न खोजेको के हो त, त्यहाँ कसैले रोक्यो। रोक्नु भन्नुको अर्थ त्यो चिज रोक्ने के हो त भन्दा एक्सटर्नल फोर्स हो। भन्न खोजेको त्यहाँ के आउँछ त, त्यसैले के आयो त भन्दा एउटा रियाक्सन त्यहाँ आउने भयो, भर्टिकल डिरेक्सनमा आउने भयो। तर यसलाई हामीले सजिलैसँग रोटेट पनि गराउन सक्छौँ। भनेपछि के हुने हो त भन्दा जुन डिरेक्सनमा फ्रीली मुभमेन्ट हुन्छ त्यहाँ रियाक्सन आउँदैन। जुन डिरेक्सनमा फ्रीली मुभमेन्ट हुँदैन भन्नुको अर्थ केही चिजले रोक्यो भन्ने हुन्छ। भनेपछि त्यो के हो त भन्दा डिग्री अफ फ्रिडम होइन। भन्न खोजेको डिग्री अफ फ्रिडम के भयो त, होरिजेन्टली पनि जान्छ, रोटेसन पनि हुन्छ। डिग्री अफ फ्रिडम चाहिँ 2 हो। तर कुन डिरेक्सनमा भयो त भन्दा डिग्री अफ फ्रिडम भर्टिकल डिरेक्सनमा त जाँदैन नि। यो भर्टिकल डिरेक्सनमा जाँदैन भन्नुपर्छ, त्यहाँ केही चिजले यसलाई रोक्ने भयो। त्यो रोक्ने चिज भनेको के हो त, अननोन रियाक्सन हो। भन्न खोजेको एउटा रियाक्सन भन्ने चिजले त्यसलाई के गरेर रोक्यो। कुन डिरेक्सनमा आयो त भन्दा जुन डिरेक्सनमा मुभमेन्ट छैन, डिस्प्लेसमेन्ट छैन, त्यो डिरेक्सनमा के आउँछ, एउटा रियाक्सन आउँछ। त्यसैले के हुन्छ त भन्दा रोलर सपोर्टमा एउटा भर्टिकल डिरेक्सनमा एउटा रियाक्सन आउँछ। त्यसैले हामीले के भन्छ त भन्दा रोलरमा यसरी एउटा भर्टिकल डिरेक्सनमा अननोन छ। यो बेसिक कन्सेप्ट चाहिँ एकदमै बुझ्नुपर्छ। ठीक छ।
यहाँसम्म? हजुर सर। ल है त्यसो अर्को हाम्रो हिन्ज सपोर्ट अथवा हामीले पिन सपोर्ट पनि भन्छौँ। हिन्ज भनेको कस्तो भने यसको सिम्बल चाहिँ हामीले यसरी लेख्छौँ। अब हिन्ज भन्ने बित्तिकै मैले पहिला एबी र सिडलाई नै भनेको थिएँ, ढोकाको पछाडिपट्टिको बुझ्दा पनि हुन्छ। ढोकालाई हामीले खोल्दाखेरि के हुन्छ, मजाले रोटेट चाहिँ हुन्छ, तर त्यो ढोका चाहिँ भर्टिकल्ली पनि हामीले मुभ गराउन सक्दैनौँ, होरिजन्टली मुभ गराउन सक्दैनौँ। ढोकाको पछाडिपट्टिको सपोर्ट भनेको हिन्ज टाइपको भनेपछि यो होरिजन्टली पनि जाँदैन, भर्टिकल्ली पनि जाँदैन भन्नुको अर्थ के हो, डिग्री अफ फ्रिडम यो दुईटै डिरेक्सनमा 0 भयो। तर यहाँ के आउँछ, जाँदैन भन्नुको अर्थ केही चिजले रोक्यो, रोक्ने भनेको भर्टिकल डिरेक्सनमा नि रियाक्सन आउने भयो, होरिजन्टल डिरेक्सनमा नि के आउने भयो, रियाक्सन आउने भयो। तर के हुन्छ, ढोकालाई सम्झिँदाखेरि ढोका त हामीले खोल्न र चाहिँ बन्द गर्न त मिल्छ, रोटेट त हुन्छ मजाले, भन्न खोजेको रोटेसन आउने भयो, रोटेसन त हुन्छ भनेपछि डिग्री अफ फ्रिडम कति हुने भयो, 1 हुने भयो, रोटेसन मात्रै हुने भयो। अरूतिर त के भयो, दुईटा फोर्सले रोकिरहेछ भनेपछि यो के हुने भयो, दुईटा यसको चाहिँ नम्बर अफ अननोन रियाक्सन चाहिँ दुईटा हुने भयो। त्यो भनेको एउटा भर्टिकल डिरेक्सनमा, एउटा चाहिँ होरिजन्टल डिरेक्सनमा हुने भयो। अब यसको चाहिँ हामीले रियाक्सन देखाउँदाखेरि यसरी एउटा भर्टिकलमा आउँछ, एउटा चाहिँ होरिजन्टलमा आउँछ। त्यसैले हामीले पिन अथवा पिन जोइन्टेड पिन अथवा चाहिँ हिन्ज सपोर्टमा चाहिँ नम्बर अफ अननोन रियाक्सन 2 हुन्छ भनेर चाहिँ पढेका थियौँ है। कसरी आयो भन्ने कुरा नि सम्झिनुपर्छ। अब त्यस्तै अर्को फिक्स्ड भनेको हाम्रो बीम र कोलम। हामीले घरतिर देख्छौँ यसरी बीम आएको हुन्छ भर्टिकल्ली, के होरिजन्टली बीम हुन्छ, भर्टिकल्ली कोलम हुन्छ। हो त्यस्तो खालको सपोर्ट भनेको के हो त, फिक्स्ड सपोर्ट। यसरी चाहिँ यो फिक्स्ड हुन्छ, यो यसले चाहिँ भर्टिकल पनि मुभमेन्ट हुँदैन, होरिजन्टली मुभमेन्ट हुँदैन र रोटेसन पनि गर्न दिन्न। अनि डिग्री अफ फ्रिडम कति भयो, 0 भयो, कतै पनि न भर्टिकलतिर गयो न होरिजन्टलतिर गयो न रोटेसन भयो। भनेपछि यसको नम्बर अफ अननोन रियाक्सन 3टा आउने भयो, भर्टिकल डिरेक्सनमा, अर्को होरिजन्टल डिरेक्सनमा, अर्को चाहिँ मोमेन्ट आउने। मोमेन्ट भनेको रोटेसन, रोटेट हुन सक्दैन। यसरी चाहिँ 3टा डिरेक्सनमा चाहिँ हामीले यसको रियाक्सनहरू आउँछ। एउटा होरिजन्टल भयो, भर्टिकल भयो र मोमेन्ट भयो। यसरी रोटेसन डिरेक्सन नि अननोन भयो। हो यसरी यो बेसिक कन्सेप्ट चाहिँ टाइप्स अफ सपोर्टको बारेमा बेसिक कन्सेप्ट बुझिएन भने गाह्रो हुन्छ। यसमा केही छ कसैलाई सोध्न पर्ने? छैन है? छ भने सोधिहाल्ने, लाज नमान्ने। अब यसमा हामीले डिस्क्रिट र कन्टिन्युअस यो भइहाल्यो सर हेर्दा हुन्छ। टाइप्स अफ यो बीम पनि तिमीले पढिसकेका छौ, यो सपोर्टको टाइप्स अनुसार चाहिँ कस्तो खालको बीम हुन्छ भन्ने हो है। अब यो चाहिँ सिम्पल सपोर्ट, हामीले रोलर र चाहिँ यो हिन्ज हो, यो के हो त रोलर हो। रोलर र हिन्जलाई हामीले सिम्पल सपोर्ट भन्छौँ। यसरी दुईटा इन्डमा चाहिँ सिम्पल सपोर्ट छन् भने त्यसलाई हामीले सिम्पली सपोर्टेड बीम भन्छौँ। कन्टिन्युअस भनेको दुईटा भन्दा बढी सपोर्ट छन् भनेपछि यो हिन्ज भयो, यो रोलर भयो, यो पनि रोलर भयो भनेपछि दुईटा भन्दा बढी सपोर्ट छ, त्यसलाई हामीले कन्टिन्युअस बीम भन्छौँ। अर्को क्यान्टिलिभर भनेको एउटा इन्ड चाहिँ फिक्स्ड हैन, यसरी यो फिक्स्ड भयो, अर्को चाहिँ फ्री छ भने हैन, यसलाई हामीले क्यान्टिलिभर भन्छौँ। हामीले बिल्डिङमा पनि देख्छौँ नि ओभरह्याङ्गिङ पार्ट हुन्छ नि है, ओभरह्याङ्गिङ पार्ट भनेको के हो त, क्यान्टिलिभर टाइपको बीम हो। अब यसमा प्रोब क्यान्टिलिभर भनेको एउटा चाहिँ फिक्स्ड, अर्को चाहिँ यहाँ केही सिम्पल सपोर्ट राखेको छ भने त्यसलाई हामीले भइहाल्यो। अर्को फिक्स्ड भनेको बोथ साइड फिक्स्ड भयो। ओभरह्याङ्गिङ भनेको यसरी चाहिँ अलिकति पार्ट ओभरह्याङ्गिङ छ, यो चाहिँ वान साइड ओभरह्याङ्गिङ भयो, यो चाहिँ बोथ साइड दुईतिर चाहिँ ओभरह्याङ्गिङ छ बीम है। यो रातो लाइन भनेको बीमको लाइन हो, यो दुईतिर ओभरह्याङ्गिङ छ भने यसलाई हामीले बोथ साइड ओभरह्याङ्गिङ भन्छौँ। अब यो कुरा तिमीले इलास्टिक सपोर्ट छ भने यो क्यान्टिलिभर पार्टमा यतापट्टि फ्री थियो, तर फ्रीमा चाहिँ हामीले यदि क्यान्टिलिभर पार्टमा चाहिँ यदि इलास्टिक सपोर्ट है, इलास्टिक सपोर्टको नेचर कस्तो हुन्छ भन्दा लोड लाग्ने बित्तिकै त खुम्चिन्छ, कम्प्रेस्ड हुन्छ। कम्प्रेस्ड हुने डिस्टेन्स भनेको चाहिँ केएक्स भनेर पढाएको थियो त तिमीहरूले हैन, त्यो कुराहरू चाहिँ कन्स्टेन्टसँग डिपेन्ड गर्छ। यो कतिको यसको कन्स्टेन्ट कति छ इलास्टिक सपोर्टको भन्ने कुरासँग डिपेन्ड गर्छ। यसरी हामीले टाइप्स अफ बीमलाई पनि क्लासिफिकेसन गर्न सक्छौँ, जुन कुरा हामीले पहिला गरिसकेका छौँ। अब कुनै पनि बीम अथवा चाहिँ फ्रेममा अथवा हाम्रो चाहिँ बिल्डिङमा आउने लोडहरू जनरली हामीले चाहिँ 3टा टाइपको लोडलाई हामीले कन्सिडर गर्छौँ। एउटा भनेको पोइन्ट लोड। पोइन्ट लोड भनेको कुनै एउटा स्पेसिफिक पोइन्टमा नेग्लिजिबल डाइमेन्सनमा एप्लाइड भएको लोडलाई हामीले के भन्छौँ, पोइन्ट लोड भन्छौँ है। त्यो पोइन्ट लोड भनेको यो डाइमेन्सन लेन्थ अथवा विड्थको बीमको डाइमेन्सनसँग यो पोइन्ट जुन चाहिँ यो रातो पोइन्ट मैले चाहिँ नोटिस गरेको छु हो, यसको चाहिँ उसमासँग चाहिँ डाइमेन्सन के हुन्छ, नेग्लिजिबल हुन्छ। अब यसको लोड यो जुन डब्लु छ त्यो चाहिँ युनिट चाहिँ के हुन्छ, किलो न्युटनमा हुन्छ। त्यो भर्टिकल पनि हुनसक्छ, होरिजन्टल पनि हुनसक्छ, इन्क्लाइन पनि हुनसक्छ है त्यो लोड चाहिँ। अब युनिफर्मली डिस्ट्रिब्युटेड लोड जुनलाई हामीले युडिएल भन्थ्यौँ, एउटा कुनै स्पानमा, जस्तै यो एल स्पान छ भने एल स्पानमा बराबर हाइटमा, हेर त यो डब्लु हाइट के छ, बराबर हाइटमा पर मिटर स्पानमा डिस्ट्रिब्युट भएको लोडलाई हामीले के भन्छौँ, डिस्ट्रिब्युटेड लोड भन्छौँ। यदि त्यो डिस्ट्रिब्युटेड लोडको चाहिँ हाइट म्याग्निट्युड बराबर छ भने त्यसलाई हामीले युनिफर्मली डिस्ट्रिब्युटेड लोड अथवा युडिएल पनि भन्छौँ। अब यो यसको युनिट के हुन्छ त भन्दा किलो न्युटन पर मिटरमा हुन्छ। अब यसको हामीले पोइन्ट लोड डिटर्माइन गर्दाखेरि के गर्छौँ त भन्दा यो त पर मिटरमा हो, लोड त जहिले पनि युनिट केमा हुन्छ, किलो न्युटनमा हुन्छ भनेपछि यो मिटर हटाउनु पर्यो नि। मिटर हटाउँदा के हुन्छ, लेन्थ इन्टु हाइट भन्नाले यो कति स्पानमा छ, यो कति हाइटमा छ, डब्लु हाइट इन्टु
W into L अथवा चाहिँ सिम्पली हेर्दाखेरि पनि यो कस्तो खालको छ यो एरिया त रेक्ट्याङ्गुलर टाइपको छ रेक्ट्याङ्गल जस्तो देखिएको छ भने यो जस्तो नेचरमा छ त्यही अनुसार त्यसको एरियासँग के हुन्छ बराबर हुन्छ प्याराबोलिक छ भने प्याराबोलिकको एरियासँग बराबर हुन्छ क्युबिकल प्याराबोलिक छ भने क्युबिक प्याराबोलिकको एरियासँग बराबर हुन्छ त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो एरिया रेक्ट्याङ्गलसँग के हुन्छ बराबर हुन्छ यो कहाँबाट पास हुन्छ भन्दा सेन्ट्रोइडबाट पास हुन्छ सेन्ट्रोइड भनेको यसको रेक्ट्याङ्गलको के हुन्छ सेन्टरबाट पास हुन्छ L/2 बाट पास हुन्छ त्यस्तै युनिफर्मली भेराइङ लोड भनेको जस्तै यो सपोर्टमा यहाँ हाइट 0 छ यतापट्टि के छ W छ भने चाहिँ ट्रायंगुलर टाइपको छ नि ट्रायंगुलर एरियासँग के हुन्छ यसको बराबर हुन्छ अब ट्रायंगुलर एरिया भनेको हाफ बेस इन्टु हाइट हो हाफ बेस भनेको लेन्थ छ हाइट भनेको W छ यसरी हामीले पोइन्ट लोडमा पनि यसलाई चेन्ज गर्न सक्छौं अब यस्तो खालको तीनटा टाइपको लोड हामीले जनरली युज गर्छौं है ल मैले रिभिजन मात्रै गरेको अब कपल भन्ने बित्तिकै के हो त भन्दा दुईवटा इक्वल एन्ड अपोजिट फोर्स हैन इक्वल एन्ड अपोजिट फोर्स हुनु पर्यो प्यारलल हुनु पर्यो सर्टेन डिस्टेन्समा सेपरेटेड हुनु पर्यो त्यस्तो खालको जुन फोर्सहरु छ त्यसले क्रिएट गर्ने भनेको के हो त कपललाई हामीले सिम्पली भन्दाखेरि मोमेन्ट पनि बुझ्छौं अब स्ट्याटिक र डायनामिक लोड भनेको के हो त भन्दा स्ट्याटिक भनेको चाहिँ सधैं एकै ठाउँमा रहिराख्ने डायनामिक भनेको त्यसको सर्टेन मुभमेन्ट हुने डायनामिक भनेको चाहिँ सर्टेन एक्सेलरेसन सर्टेन भेलोसिटीमा हुन्छ नि हो त्यस्तो खालको लोडलाई जस्तै हामी मान्छे छौं भने मान्छे घरमा बसिराख्दाखेरि के भयो हामी चाहिँ एकछिन बसिरह्यो भने सधैं बसिरह्यो नि स्ट्याटिक टाइपको हुन्छ तर हामी मान्छे त के हुन्छ मुभमेन्ट हुन्छ नि हामी कहिले चाहिँ एक ठाउँमा जान सक्छौं अहिले अर्को ठाउँमा जान सक्छौं त्यसको मान्छेको लाइफ हामी भनेको चाहिँ लाइभ लोड अथवा डायनामिक लोड भयौं तर हाम्रो घरभित्र भएको बेन्च टेबल हैन दराज यस्तो खालको कुराहरु खाट यिनीहरु के हो त भन्दा स्ट्याटिक लोडहरु हो अथवा त्यसको सेल्फ वेटहरु पनि के हो त स्ट्याटिक लोडहरु है त्यसै डेड लोड र लाइभ लोड भनेको त्यही अघि मैले जुन एक्जाम्पल दिए डेड भनेको चाहिँ सधैं एक ठाउँमै रहिराख्ने हो जस्तै बीम र कोलुमको सेल्फ वेट के भयो डेड लोड भयो तर मान्छे के हुने भयो लाइभ लोड हुने भयो त्यस्तो खालको लोडहरु पनि हुन्छ अर्को भनेको विन्ड लोड भनेको ड्यू टु विन्डको कारणले आउने भइहाल्यो सिस्मिक लोड भनेको ड्यू टु अर्थक्वेकको कारणले हाइड्रोस्ट्याटिक लोड भनेको ड्यू टु वाटरको कारणले गर्दा के आउन सक्छ त भन्दा हामीले प्रेसर क्रिएट हुन्छ भन्छौं नि प्रेसर इक्वल्स टु ρgh भन्न पढेको छौं हामीले हैन त्यो हाइट डेप्थ बढ्दै जाने हो भने के हुन्छ प्रेसर पनि के हुन्छ ड्यू टु वाटरको कारणले आउने प्रेसर पनि बढ्दै जान्छ त्यस्तै स्नो लोड पनि भइहाल्यो है अब यस्तो खालको लोडहरु हामीले जनरली हामीले तीनटा लोड पोइन्ट लोड युडिएल र युबिएल नै हुन्छ है अब यसको इक्वेसन अफ इक्विलिब्रियम सबैभन्दा इम्पोर्टेन्ट चीज भनेको के हो त भन्दा कुनै पनि हामीले अहिलेसम्म पढिरहेको कुरामा स्ट्याटिकली रेस्ट कन्डिसनमा भन्ने मान्छौं र स्ट्याटिक कन्डिसनमा छ भने तीनटा इक्वेसन अफ इक्विलिब्रियम 2 डाइमेन्सनमा छ भने 3 डाइमेन्सनमा छ भने 6 वटा हुन्छ हैन 2 डाइमेन्सनमा छ भने तीनटा इक्वेसन युज गरेर अल्जेब्रिक सम अफ भर्टिकल फोर्स इक्वल्स टु 0 अल्जेब्रिक सम अफ होरिजोन्टल फोर्स इक्वल्स टु 0 र अल्जेब्रिक सम अफ मोमेन्ट इक्वल्स टु 0 यो तीनटा इक्वेसन अफ इक्विलिब्रियम युज गरेर कुनै पनि स्ट्रक्चरमा कसको त्यो अफ गराउँदै बाबु तारानाथ पौडेल अफ गरौँ है ए अफ भयो सर ल त्यो अलिकति डिस्टर्ब चाहिँ गर्न भएन बाबु ल जानी गरे हैन कहिलेकाहीँ हुन्छ त्यस्तो तर अफ गरिहाल्ने है अब यसमा हामीले तीनटा इक्वेसन अफ इक्विलिब्रियम युज गरेर कुनै पनि बीम एन्ड फ्रेममा अघि जुन रियाक्सन भन्यो त्यो अननोन रियाक्सन हामीले डिटरमाइन गर्छौं है अब फ्रेममा पनि कुरा त्यही हो फ्रेम भनेको बीम र कोलमको कम्बिनेसनलाई हामीले फ्रेम भन्छौं एउटा रिजिड फ्रेम हुन्छ है अर्को चाहिँ नन रिजिड फ्रेम हुन्छ रिजिड फ्रेममा के हुन्छ त फिक्स जोइन्ट हुन्छ नन रिजिड फ्रेममा चाहिँ पिन जोइन्टेड हुन्छ हाम्रो ट्रस जुन ट्रस पढाएको थियौ हामीले त्यो के त पिन जोइन्टेड फ्रेम स्ट्रक्चर हो है स्ट्याटिकली डिटरमिनेट र इन्डिटरमिनेट स्ट्रक्चर भनेको के हो त भन्दा कुनै पनि स्ट्रक्चरमा आउने अननोन रियाक्सन है कुनै पनि स्ट्रक्चरमा आउने अननोन रियाक्सनको भ्यालु हामीले सिम्पली बुझ्दाखेरि अहिले त्यति बुझ इन्टरनल स्ट्रेसको बारेमा हामी अहिले जाँदैनौं है सिम्पली के बुझ्नु पर्यो भने अननोन रियाक्सनहरुको भ्यालु डिटरमाइन गर्न सक्छौं भने त्यो भनेको के हो त भन्दा इक्वेसन अफ इक्विलिब्रियम युज गरेर कुनै पनि स्ट्रक्चरमा आउने अननोन रियाक्सनको भ्यालु डिटरमाइन गर्न सक्छौं भने त्यो चाहिँ डिटरमिनेट स्ट्रक्चर हो यदि डिटरमाइन गर्न सक्दैनौ भने त्यो के हो त इनडिटरमिनेट स्ट्रक्चर हो त्यसको केही एम्पिरिकल फर्मुलाहरु पनि थियो त्यो कुराहरु हामीले पहिला पढाएको थियौं हैन अब यसमा बीममा सिम्पली बीममा चाहिँ अननोन रियाक्सन माइनस इक्वेसन अफ इक्विलिब्रियम गर्दा हुन्छ किनकि हामीले इन्टरनली हिन्ज चाहिँ प्रोवाइड खासै आउँदैन बीममा अब अननोन रियाक्सन केमा डिपेन्ड गर्छ त भन्दा टाइप्स अफ सपोर्टमा जस्तै रोलर सपोर्ट छ भने एउटा आउँछ हिन्ज सपोर्ट छ भने दुईटा हुन्छ फिक्स सपोर्ट छ भने तीनटा हुन्छ टाइप्स अफ सपोर्टमा डिपेन्ड गर्छ भने इक्वेसन अफ इक्विलिब्रियम के छ 2 डाइमेन्सन छ भने तीनटा हुन्छ 3 डाइमेन्सनल छ भने 6 वटा हुन्छ 3 डाइमेन्सनमा के हुन्छ
अल्जेब्रासम्म भर्टिकल फोर्स 0, होरिजेन्टल फोर्स 0, होरिजेन्टल भन्नाले भर्टिकल भन्नाले एक्स एक्सिसको फोर्स 0, वाइ एक्सिसको फोर्स 0, जेड एक्सिसको फोर्स 0, तीनटा भयो। त्यस्तै मोमेन्ट एलोङ एक्स एक्सिस 0, मोमेन्ट एलोङ वाइ एक्सिस 0, मोमेन्ट एलोङ जेड एक्सिस पनि के हुन्छ 0 हुन्छ। यदि 3 डाइमेन्सनमा छ भने, 2 डाइमेन्सनमा छ भने त सिम्पली 2D मा एउटा एक्स एक्सिस हुन्छ, अर्को वाइ एक्सिस हुन्छ, अरु रोटेसन चाहिँ के हुन्छ भन्दा थर्ड एक्सिस हो। हुनाले एक्स र वाइ प्लेनमा छ भने जेड एक्सिसमा के हुन्छ रोटेसन हुन्छ है। अब त्यस्तै हामीले बीमको लागि सिम्पली ल यसमा हेरौँ त, यसमा नम्बर अफ अननोन रिएक्सन कतिवटा हुन्छ भन त ल। रोल नम्बर 115 ले भन त। 115 छ? फेरि भन है, सुन यहाँ छैन, म टिप्छु फेरि। देखियो भने फेरि बर्बाद हुन्छ। 115 छैन। 120 120 छ रोल नम्बर? 125 25 पनि छैन। 130 140 छैन। 140 छ? यस सर। ल भन त बाबु कतिवटा रिएक्सन हुन्छ अननोन रिएक्सन? 3टा सर। गुड। यतापट्टि एउटा हिन्ज सपोर्ट छ हैन, एउटा चाहिँ के छ रुलर छ। नम्बर अफ अननोन रिएक्सन 3 भयो भनेपछि डिग्री अफ इन्टिमेसी कति भयो त? r भनेको 3, 3 - 3 कति भयो? 0 भयो। 0 भन्नुपर्छ के हो त? यो बीम के छ डिटर्मिनेट भन्नुपर्छ के हो त? हामीले यसमा आउने अननोन रिएक्सनको भ्यालु डिटर्माइन गर्न सक्छौं। ल यसमा कतिवटा हुन्छ? रोल नम्बर 97 ले भन त। 97 छ? छैन। 97 भन त बाबु ल। यसमा हजुर दुईटा हो सर। कसरी? फिक्स सपोर्ट। फिक्स सपोर्टमा कतिवटा हुन्छ? फिक्स सपोर्ट हुन्न क्या सर, 3टा हो। 3टा हुन्छ? हो, मोमेन्ट 3टा हुन्छ। 3टा हुन्छ, सम्झिनु पर्यो, यो त बेइज्जत हुन्छ अब त। यहाँ 3टा हुन्छ भनेपछि यो पनि के भयो त? डिटर्मिनेट हो। यो त क्यान्टिलिभर बीम हो है। ल यसमा अब यसमा 98 ले भन नि त। 98 छैन? 4 ल भन। हुन्छ सर। कतिवटा? 4 है। 4 छ भने के हुने भयो त भन्दा 4 - 3 = 1। 1 भनेको यो इन्डिटर्मिनेट, एउटा चाहिँ हामी निकाल्न सक्दैनौँ कुनै एउटा रिएक्सन है। यहाँ भर्टिकल रिएक्सन, यहाँ भर्टिकल होरिजेन्टल र मुभमेन्ट हुन्छ, कुनै एउटा रिएक्सन हामी डिटर्माइन गर्न सक्दैनौँ है। त्यो सर्ट मैले तिमीलाई कतिको बुझाएको छ भनेर क्रस चेक मात्रै गरेको, त्यसलाई अन्यथा लिन भएन। ल अब यस्तै खालको बीमहरू हामीले गर्न सकिहाल्छौँ। यो जतिसुकै भयो नि, मैले स्लाइड पठाइदिउँ न तिमीलाई, नभए अघिल्लो चोटिको स्लाइड चाहिँ एबी र सीडीसँग त छँदैछ। अब फ्रेम स्ट्रक्चरमा हामीले एउटा फर्मुला थियो, डिग्री अफ इन्डिटर्मिनेसी भनेको एक्सटर्नल इन्डिटर्मिनेसी र इन्टर्नल इन्डिटर्मिनेसी भन्ने हुन्छ। एक्सटर्नल भनेको n, नम्बर अफ यो इन्डिटर्मिनेसीलाई n ले जनाएको छु। EI भनेको एक्सटर्नल इन्डिटर्मिनेसी, यसको एउटा इम्पेरिकल फर्मुला छ r - 3 + c। r भनेको नम्बर अफ अननोन रिएक्सन, c भनेको स्पेशल कन्डिसन। त्यो स्पेशल कन्डिसन भनेको इन्टरनली कुनै एउटा हिन्ज प्रोभाइड गरेको छ भने त्यो हिन्जको कन्डिसनमा हामीले सी भन्छौँ। त्यसै अब के हुने हो त भन्दा NII भनेको 3 * नम्बर अफ कट्स रिक्वायर्ड टु ह्याभ ओपन कन्फिगरेसन भनेको सिम्पली बुझ्दाखेरि 3 * नम्बर अफ ओपन लुप भनेर बुझ्दा पनि हुन्छ है। यो भनेको 3 * m + 1 - j। j भनेको नम्बर अफ जोइन्ट, m भनेको नम्बर अफ मेम्बर है। अब यो c को लागि कस्तो हुन्छ भने यो c भनेको स्पेशल कन्डिसनमा यो दुईटैलाई जोडौँ, यो दुईटै जोड्दाखेरि कति आउँछ? 3m + r - 3j + c हुन्छ। अब यदि यो दुईटै भ्यालु बराबर छ भने के हुन्छ त? यो n त 0 आउँछ। 0 आउनु भन्नुपर्छ के हो त? डिटर्मिनेट हो। त्यसैले if 3m + r = 3j + c, यो दुईटा पार्ट बराबर छ भने 0 भयो, डिटर्मिनेट भयो। इफ यो अगाडिको पार्ट बढी छ भने त n त पोजिटिभ आउनु। पोजिटिभ आउनुको अर्थ के हो त भन्दा त्यहाँ केही हामीले अझै पनि भ्यालु डिटर्माइन गर्न सक्दैनौँ भन्ने हो। त्यसैले हामीले इन्डिटर्मिनेट भन्छौँ। यदि if 3m + r is less than 3j + c छ भने त्यो भनेको स्ट्रक्चर चाहिँ स्टेबल चाहिँ हुन्छ, नेगेटिभमा आउँछ n को भ्यालु, तर त्यसलाई हामीले त्यसको भ्यालु डिटर्माइन गर्न सक्छौँ, तर त्यो के हुन्छ? अनस्टेबल हुन्छ है। ल यसरी हामीले गर्न सक्छौँ। यो भइहाल्यो। अब स्पेशल कन्डिसनमा के हुन्छ? समेसन m' - 1
भन्न खोजेको कस्तो हो भने जस्तो कि हामीले एउटा कुनै मेम्बर लियौँ मानौँ यसरी छ हैन यस्तो खालको छ मेम्बर यो 1 2 3 4 यो चारवटा मेम्बर होला अब चारवटा मेम्बर छ ल यो जोइन्ट ए मा छ भने यहाँ एउटा इन्टरनल हिन्ज राख्यो अब यो इन्टरनल हिन्जमा हामीले कति लिने त भन्दा नम्बर अफ इक्वेसन कति आउँछ त भन्दा यसरी अब यसलाई हामीले यहाँ छुट्याउँछौँ यसरी चारवटा पार्टमा डिभाइड गर्छौँ जस्तो यहाँ आउने मोमेन्ट चाहिँ यो m1 होला यहाँ आउने मोमेन्ट एन्टी क्लक क्लक जेसुकै होस् यो भएन यो m2 होला हैन यहाँ आउने चाहिँ m3 होला यहाँ आउने 4 होला m4 होला अब उही हामीले यो m1 m2 बराबर मान्छौँ के m2 m3 हैन m3 m4 छ भने यो m4 m1 लेखिराख्न पर्दैन भन्न खोजेको उही हामीले म्याथमा पढ्छौँ नि a b b c c d छ भने d a त लेखिराख्न पर्दैन नि d a त अलरेडी इक्वल हुन्छ हो यस्तो कन्डिसन के हो त एउटा इक्वेसन त घट्दो रहेछ नि त भनेपछि त्यसैले हामीले के भन्छ त भन्दा यो इन्टरनल हिन्जले प्रोभाइड गर्ने इक्वेसन कति हो त भन्दा समेसन m प्राइम माइनस 1 समेसन m प्राइम माइनस 1 भनेको के हो त भन्दा त्यो इन्टरनली प्रोभाइड गरेको जुन हिन्ज छ त्यो हिन्जमा आएको नम्बर अफ मेम्बर माइनस 1 भनेको यसले एउटा चाहिँ इक्वेसन घटाउँछ हो यति एउटा चाहिँ स्पेशल कन्डिसन यसले हामीलाई प्रोभाइड गर्छ भन्ने हुन्छ त्यसैले जहाँनिर इन्टरनल हिन्ज छ समेसन m प्राइम माइनस 1 गर्नु पर्छ ल अब एउटा फ्रेम स्ट्रक्चर छ भने अब यसमा यो त तिमीहरूले गर्न सक्छौ अब यसमा चाहिँ हामीले के हुन्छ त भन्दा मेम्बर बनेको चाहिँ यो भर्टिकल पनि एबी पनि मेम्बर हो बीसी पनि मेम्बर हो सीडी पनि के हो त मेम्बर हो र एमा भएको सपोर्ट कस्तो खालको सपोर्ट हो भन त एमा कुन सपोर्ट छ हिन्ज छ अनि डी मा कुन सपोर्ट छ रोलर सपोर्ट भनेपछि नम्बर अफ अननोन रिएक्सन कतिवटा हुने भयो यसमा 3 हुने भयो नम्बर अफ मेम्बर कतिवटा छ 3 भयो भनेपछि अब यसमा हामीले के गर्न सक्छौँ त भन्दा अब यहाँ कुनै लुप त छैन नि अब NII निकाल्ने भनेको यहाँ कुनै क्लोज लुप छैन भन्न खोजेको लुप भनेको कस्तो हुन्छ त भन्दा लुप त क्लोज हुनु पर्यो नि ओपन लुप भएर भएन यदि यहाँ पनि अर्को मेम्बर थियो भने यो क्लोज लुप हुन्थ्यो हैन यसरी यो लुप भयो एउटा वान लुप हुन्थ्यो अनि NII भनेको हामीले 3 into 1 गर्थ्यौं 3 आउँथ्यो हैन तनेर कुनै पनि लुप छैन हैन त्यो लुप छैन भने हामी के गर्न सक्छौं त भन्दा अब यसको चाहिँ हामीले 3 यसमा नम्बर अफ मेम्बर 3 हो r = 3 छ नम्बर अफ अननोन रिएक्सन पनि 3 छ मेम्बर भनेको AB BC CD तीनटा मेम्बर हो अनि J चारवटा जोइन्ट A जोइन्ट B जोइन्ट C जोइन्ट D अनि यसरी हामीले निकाल्न सक्छौं भन्न खोजेको यो कुराहरु हामीले पहिले नै गरिसकेका छौं र अलिकति अर्को कम्प्लिकेट अलि इम्पोर्टेन्ट खालको गरौँ यो क्वेशन ल है कहाँ गयो यो ई कता गयो ई कतैको होला यसले छोडी मिल्दै ल तलको रहेछ यो अब यसमा नम्बर अफ अननोन रिएक्सन कतिवटा हुन्छ भने त ल कसले भन भने रोल नम्बर 116 ले भन त छ 116 छ गर्दै गरौँ ल भन त कतिवटा हुने नम्बर अफ अननोन रिएक्सन 3 हजुर 5 5 कतिवटा हुन्छ कसरी 5 यो कुन सपोर्ट हो भन त यो कति ल 100 सपोर्ट भयो 6 भयो हो 6 भन्नु पर्यो नि तीनटा यो पनि हिन्ज हो यो पनि हिन्ज हो यो पनि हिन्ज हो त्यसैले कतिवटा भयो 6 वटा भयो ल अब नम्बर अफ r चाहिँ 6 भयो नम्बर अफ मेम्बर कति हुन्छ ल रोल नम्बर 122 ले भन त 122 छैन 122 ल त्यसपछि 123 10 सर कति
एन्सर हो न बाबु एन्सर कतिवटा हुन्छ नम्बर 10 सर मेरो 10 वटा हुन्छ 10 वटा सर 1 2 3 हैन यो भर्टिकल 1 2 3 4 5 6 7 8 9 10 गुड 10 वटा हुने भयो त्यो पनि भयो अब जोइन्ट कतिवटा हुन्छ 126 ले भन होला Six, sir. जोइन्ट 6 हजुर कसरी छ जोइन्ट 6 यो जोइन्ट हो कि हैन यहाँ हेर त यो रातो देखिया छ हजुर एउटा अनि यो पनि हो ए यो पनि हो 9 हो 1 2 3 4 5 6 7 8 9 नम्बर अफ जोइन्ट 9 वटा भयो अब मलाई भन त यहाँनेरि नम्बर अफ सी त्यो सी को भ्यालु कति हुन्छ भन त ल रोल नम्बर कतिले भन भने रोल नम्बर 129 ले भन त ल 2 हुन्छ कसरी दुईटा इन्टरनल हिन्ज गिवन ल इन्टरनल हिन्जको चाहिँ एन्सर निकाल्ने फर्मुला थाहा छैन समेसन m प्राइम माइनस 1 त्यसरी निकाल्ने भनेको थिएँ नि त मैले पहिला गरिएन बिर्सियो है ठिकै छ ल भन नि त समेसन m प्राइम माइनस 1 भन्नु पढेको थियौँ नि हामीले c इक्वल्स टु समेसन m प्राइम माइनस 1 भनेको रोल नम्बर 46 ले भन नि त ल थ्री आउँछ फोर आउँछ सर हो रोल नम्बर 1 रोल नम्बर 1 छैन रोल नम्बर 5 5 पनि छैन म यो टिपिरहेको छु है त्यहाँ फेरि चाहिँ एटेन्सन देखिएला फेरि रोल नम्बर 10 सर 4 आउँछ हैन ल ईएफ ले बुझिरहेछ फो कसरी आयो भनेर नहीं सर बुझेन बुझेन सर है जस्तै इन्टरनल हिन्ज आई चाहिँ भएन यहाँ हेर है इन्टरनल हिन्ज एउटा बी मा छ हैन यसमा छ एउटा भनेपछि यहाँ कतिवटा मेम्बर कनेक्सनमा आएको छ भन त यो बी मा दुईवटा दुईटा 2 माइनस 1 गरेर त कति भयो यहाँ एक एक हो त्यसै अर्को इन्टरनल हिन्ज यहाँनेरि छ नि यहाँ कतिवटा मेम्बर कनेक्सनमा छ चारवटा चारवटा 4 माइनस 1 गरेर अब कति भयो 3 यहाँ 3 आयो C1 को भ्यालु C एउटा C यहाँ आउँछ एउटा C यहाँ आउँछ नि त है तिमीले के गर्न भएन भने 1 2 3 4 5 6 वटा मेम्बर -1 गर्न भएन के यहाँ पनि एउटा इन्टरनल हिन्ज छ यसको आफ्नै इन्डिभिजुअल निकाल्न पर्यो यहाँ पनि एउटा इन्टरनल हिन्ज छ यसको पनि इन्डिभिजुअल निकाल्न पर्यो भनेपछि दुईटैलाई अनि कम्बाइन गर्न पर्यो C भनेको यो B पोइन्ट भएको एउटा C अर्को यो पोइन्ट भएको C यहाँ कति आयो 3 आयो यहाँ कति आयो 1 आयो भने टोटल कति भयो त हो कुरा बुझ्यो अब कुरा बुझ्यो बुझिएन हजुर बुझ्यो हैन यसरी हामीले यहाँनिर के भयो त हेर त नबुझ्ने भनेको यो C1 र C2 निकालेको होला C भनेको एउटा मात्र इन्टरनल हिन्ज थियो भने C हुन्थ्यो नम्बर अफ चाहिँ इन्टरनल हिन्ज छ भने त n नम्बरसम्म जाने भयो त दुईटा छ भनेपछि C1 भनेको यसलाई माने मैले मानम समेसन m प्राइम माइनस 1 2 माइनस 1 भयो 1 आयो त्यसै C2 भनेको अर्को इन्टरनल हिन्ज यहाँ पनि छ भनेपछि C2 भनेको यहाँ कतिवटा छ चारवटा मेम्बर -1 त्यसैले के भयो त C भनेको C1 + C2 3 + 1 = 4 यो कुरा बुझ्यो बुझेन ल भन त ठीक छ अब EF ले बुझ्या हजुर सर ल अब हामीले अरु त त्यो के त फर्मुलामा राख्ने हो अब एक्सटर्नल इन्डिटरमिनेसनको R - 3 + C R भनेको नम्बर अफ रिएक्सन 6 वटा छ अनि 3 हामीलाई यो 3 + C भनेको 4 यहाँ -1 आयो अब यो इन्टरनल इन्डिटरमिनेसन त फर्मुलामा राखे पनि यहाँ हेर त क्लोज लुप त कतिवटा छ एउटा लुप यो छ एउटा लुप यो छ यो त ओपन लुप छ यो पनि ओपन लुप छ अनि के भनेको नम्बर अफ क्लोज लुप दुईटा छ 2 × 3 गरिदियो सिधै 6 आउँछ एन्सर
नभए फर्मुलामा राख्ने भने के हो त भन्दा 3 * m+1 - j हो 3 * m भनेको नम्बर अफ मेम्बर 10 वटा छ 1 j चाहिँ 9 वटा छ भने 3 * 2 नै आउँछ है। यसरी हामीले सिधै पनि चेक गर्न सक्छौं। अब एक्जाममा देखाउँदाखेरि चाहिँ यो फर्मुला राखेर इम्पेरिकल फर्मुला राखेर देखाउनु पर्यो। तर हामीले यसको क्रस चेक गर्दाखेरि के हो त यो एउटा लुप हो यो अर्को लुप क्लोज लुप दुईटा छ हैन। यसलाई ओपन गर्नको लागि दुईटा मेम्बर हटाउनु पर्ला भन्ने हो। त्यसैले के हुने भयो त भन्दा 3 * 2 गरेर सिधै 6 एन्सर हामीले क्रस चेक गर्न नि सक्छौं। अब टोटल कति भयो त भन्दा एक्सटर्नल प्लस इन्टरनल जोड -1 + 6 = 5। त्यो भन्ने के हो त भन्दा यसको मिनिङ के हो त भन्दा हामीले 5 वटा कुनै रियाक्सन इन्टरनली अथवा एक्सटर्नली जुन रियाक्सन आउँछन् ती हामीले डिटरमाइन गर्न सक्दैनौं भन्ने कुरा हो। ल यसमा के छ सोध्न पर्ने? के छ? बोल न बोल। छैन भने म अगाडि बढ्छु। छैन सर। ल जस्तै यो क्वेशनमा हेर त यो क्वेशनमा निकाल्न सकिन्छ हामीले। यो क्वेशनमा त NII कति हुन्छ भन्दा इन्टरनल इन्टिग्रेसन कति हुन्छ सिधै भन्न सक्नु पर्यो के। अब यहाँ कुनै क्लोज लुप छ त छैन। छैन भने 0 आउँछ। अब यहाँ नम्बर अफ मेम्बर कति नम्बर अफ R कति हुन्छ भन्नु त ल 4 रियाक्सन 4 नम्बर अफ मेम्बर 4 मेम्बर 4 जोइन्ट कति 5 1 2 3 4 5 मेम्बर 1 2 3 4 ल ठीक छ है। मेम्बर यसलाई पनि मेम्बर मान्ने हो भने यो ई पनि जोइन्ट मान्न पर्छ। तर यो बी देखि ई सम्म एउटै मेम्बर मान्ने हो भने यो कुनै पनि मेम्बरको दुईटा जोइन्ट हुन्छ भन्ने कन्सेप्ट चाहिँ थाहा हुनु पर्यो है। त्यो कुरा ख्याल गर्नु पर्यो। यो पनि यदि हामीले यो एबी पनि मेम्बर बीसी पनि मेम्बर सीडी पनि मेम्बर सीई पनि मेम्बर हो भने यो ई पनि के हो त जोइन्ट हो। त्यो कुरा चाहिँ ख्याल गर्नु है। ल यसरी हामी निकाल्न सक्छौँ। अब यहाँ त सी को भ्यालु त यहाँ दुईटा मेम्बर छ 2 - 1 भइहाल्यो। मैले त्यो यो 4 वटा मेम्बर हुँदाखेरि यो सी लाई पनि मेम्बर भन्दा सी पनि जोइन्ट हो ई पनि जोइन्ट हो भन्ने कुरा बुझाउन खोजेको हो है। त्यो कुरा चाहिँ यति कुरा बुझ्यो हुन्छ। ल यो कुराहरु तिमीले अरु पनि हेर्दै गर। न्युमेरिकल पार्टको रियाक्सन यो बीमको तिमीले गर्न सकिहाल्छौ। म सिधै अब फ्रेमकोमा जान्छु। रियाक्सन भन्दा पहिले अब हामीले यहाँ एक्सियल फोर्स शियर फोर्स र बेन्डिङ मोमेन्ट। एक्सियल फोर्स भन्ने चाहिँ के हो त भन्दा कुनै पनि बीम अथवा कोलम अथवा कुनै पनि मेम्बरको एक्सिसबाट जुन एक्सिस हुन्छ सेन्ट्रोइडल एक्सिस त्यो एक्सिसकै कोइन्साइड भएर पास हुने जुन एक्सिस हुन्छ जुन एक्सिस छ त्यो एक्सिससँगै कोइन्साइड भएर पास हुने फोर्स है त्यसलाई हामीले एक्सियल फोर्स भन्छौँ अथवा एक्सिसबाटै पास हुने फोर्स। कि चाहिँ त्यो चाहिँ टेन्साइल हुन्छ। टेन्साइल भनेको दुईटै साइडमा यता पनि यसले तन्काएको छ यता पनि के गरेको छ तन्काएको छ भन्नु खोजेको चाहिँ के हुन्छ यो साइडमा पनि यतातिर छ यो पनि यतातिर छ भनेको इलोङ्गेसन हुने हो नि। इलोङ्गेसन हुने भनेको के हो त भन्दा पहिलेको जुन मेम्बर थियो त्यो मेम्बर भन्दा एक्स्ट्रा लेन्थ बढ्ने हो नि। लेन्थ बढ्नु भन्नुपर्छ के हो त पोजिटिभ सेन्स हो। त्यसैले के हो त यदि हाम्रो यो टेन्साइल फोर्स छ भने त्यसलाई हामीले पोजिटिभ भन्छौँ। यसरी कम्प्रेसिभ छ यतापट्टि पनि 2r3 मेम्बर छ यता पनि 2r3 मेम्बर छ भने दुईटै साइडबाट के हुन्छ कम्प्रेसिभ फोर्स लगाइरहेको छ हो। यस्तो खालको फोर्स छ भने यसलाई हामीले कम्प्रेसिभ फोर्स भन्छौँ। यो के हो त यसले लेन्थ डिक्रिज गराउँछ। डिक्रिज गराउनु पर्छ भने भन्नुको अर्थ के हो त लेन्थ रिड्युस गराउँछ। त्यसैले त्यसलाई हामीले के भन्छौँ नेगेटिभ फोर्स भनेर मान्छौँ। अब शियर फोर्स भनेको कुनै पनि ट्रान्सफर्स सेक्सनको परपेन्डिकुलर डिरेक्सनमा आएको जुन भर्टिकल फोर्सेस हुन्छन् ती भर्टिकल फोर्सको अल्जेब्रिक समलाई हामीले के भन्छौँ शियर फोर्स भन्छौँ है। शियर फोर्स भन्ने चाहिँ यसरी एउटा भर्टिकल्ली अपवर्ड छ एउटा भर्टिकल्ली डाउनवर्ड छ। अब यसमा नि पोजिटिभ र नेगेटिभ भन्ने छ। जस्तो एउटा कुनै मेम्बर के होला हैन यसको माथिको मेम्बर छ यो डिरेक्सनमा एउटा अपवर्ड लगायो यो डिरेक्सनमा एउटा डाउनवर्ड लगायो भने यसले के अपवर्ड लगायो भने अपवर्डतिर शिफ्ट हुन्छ डाउनवर्ड लगाएको छ भने डाउनवर्डतिर शिफ्ट हुन्छ। यो एक्सिस भनेको के हो त यो त यसको इनिशियल एक्सिस हो भनेपछि अब यस्तो खालको यसले लेफ्ट अप राइट डाउन यो लेफ्ट अपवर्ड छ राइट डाउनवर्ड छ भने पोजिटिभ शियर। अथवा सिम्पली भन्दाखेरि यो फोर्स र यो फोर्स बराबर हुन्छ। यसको एरो टु एरो यसरी घुमाउँदा यो के हुन्छ यसरी क्लकवाइज घुम्छ। हो क्लकवाइज कपल छ भने पोजिटिभ शियर भयो। लेफ्ट डाउन राइट अप यसको ठ्याक्कै उल्टो भनेपछि नेगेटिभ शियर भयो। र नेगेटिभ शियर भनेको एन्टी क्लकवाइज डिरेक्सन हेर्दा यो एरो टु एरो यसरी घुमाउँदै यो चाहिँ के हुन्छ एन्टी क्लकवाइज डिरेक्सनमा कपल छ भने त्यो के हुन्छ नेगेटिभ शियर फोर्स हुन्छ है।
त्यस्तै हामीले बेन्डिङ मोमेन्ट भनेको कुनै पनि स्ट्रेट बीममा अथवा चाहिँ मेम्बरमा हामीले यदि फोर्स लगाएका छौँ परपेन्डिकुलर डिरेक्सनबाट आएको फोर्स छ भने त्यसले के भन्छ रोटेसनल इफेक्ट जनाउँछ है। त्यो रोटेसनल इफेक्टलाई हामीले के भन्छौँ बेन्डिङ मोमेन्ट भन्छौँ। त्यो बेन्डिङ मोमेन्ट के हुन्छ त भन्दा कुनै पनि मेम्बरको है मेम्बरमा आउने ट्रान्सफर्स फोर्सको अल्जेब्रिक समलाई हामीले ट्रान्सफर्स फोर्सले दिने रोटेसनल इफेक्ट भनेर बुझ्नु पर्यो है। मेम्बरमा हामीले रोटेसनल इफेक्ट लगाएका छौँ भन्न खोजेको अलरेडी रोटेसनल इफेक्ट पनि हुनसक्छ, एक्सटर्नल मोमेन्ट पनि हुनसक्छ र परपेन्डिकुलर फोर्सले क्रिएट हुने मोमेन्ट पनि आउन सक्छ। हो त्यस्तो खालको जुन फोर्स छ र त्यसले क्रिएट गर्ने रोटेसनल मोमेन्ट छ भने त्यसलाई हामीले बेन्डिङ मोमेन्ट भन्छौँ। बेन्डिङ भनेपछि बाङ्गिन्छ है। जस्तै यो यसरी अघि स्ट्रेट बीम थियो होला तर हामीले मोमेन्ट लगायौँ भने दुईटै साइडबाट लेफ्टमा चाहिँ क्लकवाइज राइटमा एन्टी क्लक छ नि। हो यस्तो खालकोले के हो यसरी स्यागिङ भयो नि। स्यागिङ भनेको लोअर पार्ट चाहिँ के भयो आउटर पार्ट चाहिँ टेन्सन आयो, इनर पार्टमा के छ कम्प्रेसिभ फोर्स छ। यसले चाहिँ के गर्छ यसरी कम्प्रेस गर्छ नि त। हो यस्तो खालकोलाई हामीले पोजिटिभ मोमेन्ट अथवा यसलाई स्यागिङ भन्छौँ। स्यागिङ हुन्छ यसरी स्याग भइरहेछ नि है, झुलिरहेछ। यसको ठ्याक्कै उल्टो है। यदि हामीले यो यस्तो खालको मोमेन्ट लगायौँ लेफ्ट एन्टी क्लक राइट क्लकवाइज छ भने यो आउटर पार्ट के हुने भयो, यो आउटर पार्ट चाहिँ के हुने भयो कम्प्रेस हुने भयो, यो इनर पार्ट चाहिँ के हुने भयो इलोङ्गेसनमा आउने भयो। यसलाई हामीले नेगेटिभ बेन्डिङ मोमेन्ट भन्छौँ अथवा चाहिँ हगिङ मोमेन्ट भन्छौँ है। हो यस्तो खालको यो साइन कन्भेन्सन पनि हो। लेफ्टबाट हामीले क्यालकुलेसन गर्दै गएका छौँ भने क्लकवाइज मोमेन्टलाई चाहिँ पोजिटिभ मान्न पर्यो, एन्टी क्लक मोमेन्टलाई नेगेटिभ मान्न पर्यो भन्ने कुरा हो है। ल अब यसको यदि यो न्युमेरिकल भ्यालुलाई हामीले एक्जियल फोर्स शियर फोर्स र बेन्डिङ मोमेन्टको न्युमेरिकल भ्यालुलाई हामीले कुनै एउटा ग्राफमा प्लट गऱ्यौँ, एक्स एक्सिसतिर लेन्थ लियौँ, वाइ एक्सिसतिर न्युमेरिकल भ्यालु पोजिटिभ भ्यालु छ भने माथि नेगेटिभ भ्यालु तल राख्यौँ अथवा चाहिँ त्यसको ठ्याक्कै रिभर्स गरे पनि जे बुझे पनि के हो त भन्दा कुनै पनि एक्जियल फोर्स शियर फोर्स र बेन्डिङ मोमेन्टको न्युमेरिकल भ्यालुलाई यदि हामीले ग्राफमा प्लट गरेका छौँ र ग्राफमा प्लट गर्दाखेरि जस्तो खालको डायग्राम आउँछ हो त्यो डायग्रामलाई हामीले के भन्छौँ त भन्दा एक्जियल फोर्स प्लट गरेका छौँ भने एक्जियल फोर्स डायग्राम हो, शियर फोर्स प्लट गरेका छौँ भने शियर फोर्स डायग्राम हो र बेन्डिङ मोमेन्टलाई प्लट गरेका छौँ भने त्यसलाई हामीले बेन्डिङ मोमेन्ट डायग्राम भन्छौँ। एएफडी एसएफडी र बिएमडी पनि भन्छौँ। जनरली हामीले गर्ने के हो त भन्दा एक्स एक्सिसको डिरेक्सनमा चाहिँ हामीले लेन्थ अफ बिम लिन्छौँ बिमको केसमा, अथवा मेम्बर जस्तो खालको कन्डिसनमा छ फ्रेम स्ट्रक्चर छ भने फ्रेम स्ट्रक्चरको जुन एक्सिसहरू छ त्यसलाई हामीले एक्सिस मान्छौँ भने त्यसको परपेन्डिकुलर डिरेक्सनमा के गर्छौँ भ्यालु प्लट गर्छौँ भन्ने कुरा बुझ्नु पर्यो है। अब यसरी एक्जियल फोर्स र शियर फोर्समा के हुन्छ त भन्दा पोजिटिभ भ्यालु चाहिँ बाहिरपट्टि नेगेटिभ भ्यालु भित्रपट्टि हुन्छ भने बेन्डिङ मोमेन्टमा के हुन्छ जुन साइडमा टेन्सन क्रिएट हुन्छ जस्तै यो स्यागिङ छ भने तलपट्टि पोजिटिभ हुने भयो भने बुझे नि भयो। टेल जता छ यो एरोको टेल जता छ त्यतै के हुन्छ टेन्सन क्रिएट भइरहेछ। यहाँ पनि हेर न यो एरोको टेल कता छ भित्रपट्टि छ, यो टेल हो यो हेड हो भनेपछि टेल जता छ त्यतै के हुन्छ टेन्सन क्रिएट भइरहेको हुन्छ, भित्रपट्टि के हुन्छ कम्प्रेसिभ फोर्स आइरहेछ भनेपछि जुन साइडमा टेल हुन्छ त्यो साइडमा टेन्सन क्रिएट हुन्छ त्यही साइडमा हामीले के हुन्छ बेन्डिङ मोमेन्ट डायग्राम प्लट गर्नुपर्छ भन्ने सिम्पल कन्सेप्ट चाहिँ बुझिराख्दा राम्रो हुन्छ। अब यसमा यो बिमको गरेर राख्न आवश्यक छैन, बिमको तिमीले सिम्पली गरिहाल्छौ। हामी एउटा फ्रेममा हेरौँ। यहाँ अब यसमा जस्तो यो छ है, यो सिम्पल कुराहरू बुझ्दा हुन्छ। यदि यो पोइन्ट लोड छ भने है पोइन्ट लोड आयुष यत्रो भनेको छ किन म्युट अन गरेको अनम्युट गरेको? र प्रोफाइल हेर्दाखेरि खतरा छ आयुष। ल अब यसो अर्को भनेको यो पोइन्ट लोड छ भने है यसको सिम्पल कन्सेप्टहरू के हो भने पोइन्ट लोड छ युडिएल युबिएल छ भने कसरी हुन्छ भन्ने कुरा तिमीले पढिसकेका पनि छौ है। अब जस्तै यो पोइन्ट लोड छ भने के हुन्छ त भन्दा यसको है पोइन्ट लोड छ भने शियर फोर्स डायग्राम के हुन्छ रेक्ट्याङ्गुलर हुन्छ, यसरी रेक्ट्याङ्गुलर आएको हुन्छ। बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ स्ट्रेट लाइनले जोड्छौँ हामीले है, स्ट्रेट लाइनले जोड्छौँ। जस्तै युडिएल लोड छ भने ठ्याक्कै यसको लोडको 1 डिग्री थपेका छ भने यहाँ पनि के हुन्छ 1 डिग्री थपिँदै जान्छ। भन्न खोजेको के हो त भन्दा यदि युडिएल लोड छ भने बेन्डिङ मोमेन्ट डायग्राम शियर फोर्स डायग्राम के हुन्छ स्ट्रेट लाइनले जोड्न पर्छ, तर बेन्डिङ मोमेन्ट डायग्राम के हुन्छ त स्क्वायर प्याराबोलिक हुन्छ। त्यस्तै युबिएल लोड है, युबिएल लोडमा पनि स्लोप डाउन छ कि स्लोप अप छ भन्न खोजेको। यो ट्रायंगुलर लोड छ यो पनि ट्रायंगुलर लोड हो। अब हामीले स्लोप कताबाट मेजर गर्ने भनेको स्लोप भनेको के हो त होरिजोन्टल एक्सिस सँग बनाएको एंगल हो है। भनेको के हो त भन्दा यो लेफ्ट साइडबाट मेजर गर्ने
यो यहाँबाट त मेजर गर्न मिलेन यसरी हामीले होरिजेन्टल भनेको त यसरी लाइन तान्न पर्यो भनेपछि यो स्लोप कता छ डाउन छ है यो स्लोप डाउन छ त्यस्तै यो के छ स्लोप अप छ अब यहाँ हामीले कसरी प्लट गर्छौं त भन्दा यहाँ प्लट गर्दाखेरि हामीले जस्तो यसरी एउटा लाइन ड्रा गर्छौं यता पनि एउटा म्याग्निट्युड आउँछ यता पनि एउटा म्याग्निट्युड आउँछ है जस्तो यो केसमा के छ स्लोप त के छ डाउन छ नि हैन यो स्लोप के छ यसरी डाउन छ स्लोप भनेको होरिजेन्टल एक्सिस देखि